यस्तो चर्को घाममा कता हो रामलखन दाई? अब खेतमा हिँडेको नि, कता हुन्? यस्तो गर्मी छ, यसो बिहान बेलुकाको समय मिलाएर काम गर्नु नि। अब काम नगरेर तिमीहरूले खान दिन्छौ र? सबै आफै जान्ने हुन्छ, अरूले काम गरेर खाएको त देखिसहन्न। लौ न, रामलखन दाई त गर्मीले लडे त। लौ न, के भो सबैजना आउनुस् न, लौ न। ए ल, के भयो एकछिन जाउँ त्यहाँ। तपाईलाई यो गर्मीले असर गरेको, यस्तो घाममा पनि काममा जान्छन् त? के गर्नु, काम त गर्नै पर्यो नि, नत्र के खाने? तपाईको कुरा पनि ठिकै हो, तर काम गर्दा बिहान बेलुका मिलाएर गर्नु पर्यो। ज्यान छ र त सबै छ। अनि घर बाहिर निस्किनै परे पातलो कपडाले टाउको छोप्ने वा छाता ओढ्ने, बेला बेला शीतलमा आराम गर्ने, समय समयमा चिसो पानीले नुहाउने। अनि अरू के गर्नुपर्छ यो गर्मीबाट बच्न? कागती पानी, नरिवल पानी र फलफुलको रस प्रशस्त पिउने र धेरै पसिना आएमा जीवनजल पनि पिउनु पर्छ। अनि धुम्रपान नगर्ने, मदिरा, चिया, कफी र चिनीको मात्रा बढी भएका सोडा जस्ता पेय पदार्थ पनि नपिउने। हुन्छ हजुर, अबदेखि ख्याल गर्छु। अरूले भनेको मानिएन, गर्मी समयमा अलि बढी ख्याल गर्नुपर्ने रहेछ। ज्यान छ र त सबै छ। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।